मेरी बुढ़ी बुढ़ी बनने my father could not fly after you. साह्रो मर्ने लाग्यो अब साथी भाइ भेट्दाखेरि हल्का चिन्नु पर्यो मैले खाएको कोदोको झोल तिमीलाई के भइगुण गर्यो त घाम गर्दै जाँदा 2-4 बोतल गयो दुःख सुखको कुरा गर्दा आधा रातो भयो मगमले जस्तो तिम्रो चौपन खाएर जस्तो आँखा गुलाब जस्तो तिम्रो ओठ पहिले जस्तो चाल तिम्रो चरित्रले टप होली तिम्रो परेली गाई जस्तो लक्षण तिम्रो मयूरपङ्खी कपाल बालक जस्तो पछि लाग्यो कुकुर कराउँछ नखाँदाको कुरा खाँदाखेरि आउँछ अमृत खाँदा पनि यति मजा कसले पाउँछ हाड खाइने सब खाइने रक्सी